बिहे गरिरहेको सोचिरहेका हुन्छन् र भुन्टीसँग धुमधामका साथ बिहे भइरहेको सपना देखिरहेका हुन्छन्, सोचिरहेका हुन्छन्। त्यही क्रममा भद्रले भुन्टीसँग धुमधामका साथ बिहे भइरहेको देखिसकेपछि र उता आफ्नो सासू ससुरा बुवा आमाहरूसँग धुमधामका साथ बिहेको र भुन्टीसँग राम्रोसँग टिकाटालो भइरहेको सपना देखिरहेका हुन्छन् र सासू ससुराले पनि मेरो छोरीलाई राम्रोसँग राख्नुहोला र पाले पुण्य मारे पाप भने जस्तै ती शब्दहरू आफ्नो सासू आमा र बुवा र दिदीबाट भनिरहेको सोचिरहेका हुन्छन् र भुन्टीले पनि प्रश्न गरिरहेको सोचिरहेका हुन्छन्। भुन्टीले पनि मलाई फेरि पहिलाको जस्तो दुःख यातनाहरू सहनु पर्यो भने म फेरि मरिदिन्छु र मेरो दाजु भाउजूहरूले तपाईँलाई मन पराउनु भयो, त्यसैले म बिहे गरेको तपाईँसँग बिहे गर्न लागेको मात्रै हो भनेर भद्रले सोचिरहेका हुन्छन्। आखिर ती भद्रले भुन्टीसँगको बिहे हुन्छ या हुँदैन, अब त्यो भुन्टीले पनि स्वीकार गर्छिन् या गर्दैनन् त्यो कुराहरू अझै थाहा पाउन बाँकी नै छ। तर भद्रले भने भुन्टीसँग जसरी भए पनि बिहे गर्ने र सोच गरिरहेका हुन्छन्। उता भूपेन्द्रसँग पनि डिभोर्सका कुराहरू प्रोसेस मात्रै चालिरहेका छन्। तर अहिलेसम्म डिभोर्सका कुरा अदालतमा पुगिसकेको छ, तर पनि अहिले अदालतबाट डिभोर्स भइसकेको छैन, कानुनी रूपमा भइसकेको छैन भने यता भूपेन्द्रलाई पनि जेरीले बिहे गर्नको लागि दबाब दिइरहेकी हुन्छन् र चाँडै बिहे गरिहालौँ भनेर भनिरहेकी हुन्छन् भने यता भुन्टीलाई डिभोर्स नगरी कसरी बिहे गर्ने? तिमीहरू हेर भूपेन्द्र, तिमीले भुन्टीलाई जसरी भए पनि भुन्टीले जे गरेकी छिन्, ठिक गरेकी छिन्, त्यसलाई बाटो देखाइदेऊ र उसले जति पनि तिम्रो नाममा भएको सम्पत्तिको आधा सम्पत्ति उसको नाममा बनाइदेऊ र डिभोर्स गराइदेऊ। त्यसपछि तिमीलाई पनि बाटो खुल्ला, भुन्टीलाई पनि बाटो खुल्ला र तिमीले जे गर्न चाहन्छौ त्यही गर र जेरीलाई पनि जेरीसँग बिहे गर्छौ भने पनि गर। तर अहिले जेरी तिम्रो बुवा आमासँग फर्केर गइहाल त। अहिले यस्तो अवस्थामा म भूपेन्द्रलाई छोडेर जान सक्दिनँ भनेर जेरीले भनिरहेकी हुन्छन्। तिमी गइहाल, अहिले कानुनी रूपमा भूपेन्द्र र भुन्टीको डिभोर्स भइसकेको छैन, त्यसैले तिमी आफ्नो बुवा आमाहरूसँग गएर बस्नु नै उचित हुन्छ भनेर भनिसकेपछि जेरीले भने भूपेन्द्रलाई नै नछोड्ने निर्णय गरिरहेकी हुन्छन्। भने यता भूपेन्द्रको आमाले र भाइले भने उता भुन्टीको आमा बुवा र दिदीलाई अपहरण गरेर जङ्गलमा लगेर तिमीहरूको छोरीलाई मुद्दा फिर्ता गर्न लगाउँछ कि तिमीहरूलाई एकै ठाउँमा च्यान बनाएर गाडी दिन्छौ, नत्र तुरुन्त छोरीलाई फोन गरेर भनिहाल त्यो अदालतमा मुद्दा फिर्ता गरिहाल भनेर फोन गरेर बोल्न लगाइरहेका हुन्छन्। छोरी, तिमीले मुद्दा फिर्ता गर्नै नगर र तिमीले जति पनि पाउने अधिकार छ त्यो अधिकार लिएरै छाड, बरु हामीलाई मार्छ भनेर भनिसकेपछि सुकुमायाले भनिरहेकी हुन्छन्, म मुद्दा फिर्ता लिइहाल्छु, तपाईँहरूले मेरो बुवा आमा र दिदीलाई केही नगर्नुहोस्, म तत्काल त्यहाँ आइपुगिहाल्छु, म मुद्दा फिर्ता लिइहाल्छु भनेर सुकुमाया, बरु तपाईँहरू कहाँ हुनुहुन्छ, कुन जङ्गलमा हुनुहुन्छ भनेर सुकुमायाले भनिसकेपछि हामी यो ठाउँमा जङ्गलमा छौँ भनेर त्यो ठाउँको नाम बताइसकेपछि सुकुमाया त्यहाँ आइपुग्छिन् र सुकुमाया आएपछि ती आफ्नो बुवा आमा र दिदीलाई बाँधिरहेको देखिसकेपछि उता भीम र भूपेन्द्रको आमालाई भने पछाडिबाट कचेटले हानेर एकै ठाउँ लडाइदिन्छन् भने उता भूपेन्द्रको बुवालाई पनि उता नापी शाखाबाट मान्छे आएर जग्गा जमिन नाप्ने र जति पनि त्यहाँ अलिकति तलमाथि जग्गा जमिन भएको देखियो, त्यसैले जग्गा जमिन नापिहाल्नुपर्छ भनेर भनिसकेपछि भूपेन्द्रको बुवाले भने अब म भुन्टीलाई जसरी भए पनि म फोन गर्छु, मेरो बुहारीलाई फोन गरिसकेपछि त्यसपछि मेरो बुहारीले के उत्तर दिनुहुन्छ, त्यसपछि म तपाईँसँग जग्गा जमिन नाप्नु पर्नेछ, नापौँला भनेर भनिसकेपछि भूपेन्द्रको बुवाले भने भुन्टीलाई फोन गरेर सोधिरहेका हुन्छन्, भुन्टी, तिमीले यो मुद्दाहरू फिर्ता गरिहाल र यो जग्गा जमिन किन यसरी
तिमीले पहिला त जग्गा जमिन नलिने भनेर भनिरहेकी थियौ। तिमीले त मुद्दा फिर्ता लिने कुरो सुनेको थिएँ। के कुरो सोच विचार रहेकी छौ भनेर भनिसकेपछि सुकमायाले भनिरहेकी हुन्छन्, म मुद्दा फिर्ता लिन सक्दिनँ बुवा। मैले भूपेन्द्रको नाममा जति पनि सम्पत्ति छ त्यसको आधी हक अधिकार मैले पाउनु पर्ने अधिकार मात्रै खोजेकी हुँ। तपाईँ जस्तो बुवा, तपाईँले त मलाई धेरै माया गर्नुहुन्थ्यो र उता भुवन दाजुले पनि मलाई धेरै माया गर्नुहुन्थ्यो। दुईजनाले बाहेक अरू कसैले पनि मलाई माया गरेको थिएन र मेरै श्रीमान भूपेन्द्रले समेत मलाई दुःख यातना दिएर मैले घर छोड्न बाध्य बनाएकै थिए। तर मैले अहिले घर पनि छोडेर हिँडेकी छु। अब जति पनि मैले पाउने अधिकार मात्रै खोजेको हुँ। तपाईँले कुनै पनि चिन्ता नलिनुहोला बुवा भनेर भनिसकेपछि उता सुकमायाले भने अब त्यो आफ्नो मितिनी भुन्टीलाई जसरी भए पनि न्याय दिएरै छाड्ने र भुन्टी र भूपेन्द्रको डिभोर्स कहिले हुन्छ र कहिले मुद्दा फैसला हुन्छ त्यो पक्कै पनि हामी अर्को एपिसोडमा देख्न पाउनेछौँ र अर्को एपिसोड हेरेर पक्कै पनि थाहा हुने नै छ। त्यतिन्जेलसम्मको लागि अहिलेको लागि यो छोटो एपिसोडबाट बिदा लिन चाहन्छु। सेवा